जिल्ला प्रशासन कार्यालयमा वैकल्पिक व्यवस्था नहुँदा नागरिकता लिनको लागि दुई दिनसम्म पनि लाइन बस्नुपर्ने बाध्यता रहेको छ। दुई दिनदेखि लाइनमा बस्दा पनि नागरिकताका साथै सानो सिफारिस बनाउन नसकेको सर्वसाधारणहरूको गुनासो रहेको छ। हिजो आएको, आज दुई दिन भइसक्यो, बत्ती नभएको कारण यहाँ यस्तो भिडभाड भइरहेको छ, आज पनि काम नबन्ला जस्तो छ, आज भोलिसम्म बन्छ कि भन्ने आशा लागिरहेको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने नागरिकता लगायतका अन्य सिफारिस बनाउनका लागि प्रशासनको प्राङ्गणमा सेवाग्राहीको सोमबार पनि लाइन बाक्लो देखिएको थियो। दुई दिनसम्म पनि लाइन कति नघटेको र नागरिक वडापत्रमा भने जस्तो गरेर आफूहरूले सेवा नपाएको लाइनमा लागेका सर्वसाधारणको गुनासो रहेको छ। जिल्ला प्रशासनका साथै जिल्लाका अन्य प्राय सबै सरकारी कार्यालयहरूमा अहिले यसरी नै सर्वसाधारणको भिड लाग्ने गरेको छ। विद्युत सेवा अवरुद्ध हुँदा सर्वसाधारणहरू मर्कामा समेत परेका छन्।